संसद भवन घेरिनेछ। भोलि संसद भवन घेर्छौ, एभरेस्ट होटल अगाडिका बानेश्वरका सुरक्षा ब्यारिकेटहरू तोडिन्छन्। केपी ओलीको इशारामा लाठी बोकेर आउँछ भने त्यसको सशक्त प्रतिकार हुन्छ। निरङ्कुशका घाँटी नै दिनुपर्छ, विदेशी एजेन्टका दलाललाई छाती छिडिने गरी भोलि छिडाउनुपर्छ। आत्मघाती बमसम्म पड्काउन युवाहरू बाध्य हुनेछन्। यदि तँ मिलेन भने तेलका ट्याङ्करहरू, म पनि गाडी चलाउन सक्छु, तेलका ट्याङ्करहरू दसौँजना तेल बोक्ने, पेट्रोल बोक्ने ट्याङ्करहरू, यदि यो माग पुरा भएन भने संसद भवनमा जानेछ, सिंह दरबारमा जानेछ। पर्यो भने हामी ज्यान लिन र ज्यान दिन पनि तयार छौँ र भोलिदेखि देशव्यापी रूपमा आन्दोलन अगाडि बढाइदिनु हुन। यदि जबरजस्त जनतालाई पेलेर 5 वर्ष हदम्याद लागू गर्छौँ भन्ने सोच्यो भने घर बालकोट होला, अहिले बानुवाटारमा बस्नुभएको होला, बानुवाटारबाट लखेटेर बालकोटको बारदारीमा होइन, झापाको दमकमा बनेको भ्युटावरमा एउटा काल कोठरी बनाइनेछ, त्यहाँ लगेर केपी ओलीलाई थन्काइनेछ। नातिहरूलाई आशीर्वाद दिने हो, हामीमा बन्दुकको नाबाट निस्केको तातो गोलीले छाती छिडेर दर्ल्याङ गोलुको सडकमा रगतका छिटाहरू बाटोभरि पोखिएर रगतको खोलीले कालो पत्रो बाटोलाई रातो पत्रोमा परिणत गर्ने काममा उत्तर नहुनु होला, विद्रोह गर्ने होला। यदि तपाईँहरू सडकमा आउनुभयो भने ठिक छ, आउनु भएन भने 10 वटा म यातायात व्यवसाय हो, 10 वटा तेलका ट्याङ्कर, एक जाने छन्, दुई जाने छन्, तिन जाने छन्, यो देशमा ठुलो एउटा विद्रोह हुनेछ, विद्रोह गर्ने होला। यदि तपाईँहरू सडकमा आउनुभयो भने ठिक छ, आउनु भएन भने 10 वटा म यातायात व्यवसाय हो, 10 वटा तेलका ट्याङ्कर, एक जाने छन्, दुई जाने छन्, तिन जाने छन्, यो देशमा ठुलो एउटा विद्रोह हुनेछ। आज नेपाल आमामाथि बलात्कार गर्नेहरूलाई अब फाँसी दिनुपर्छ, दहेट्नुपर्छ। बालुवाटारमा केपी ओली पसिना पुछिरहेका छन्। बङ्गलादेशकी हसिना बालुवाटारमा केपी ओलीलाई पसिनै पसिना भइरहेको छ। 2-4 दिन अगाडि संसद भवनभित्र खुब उर्लिने देवर बाबुहरूलाई हाम्रो आग्रह छ, देवर बाबुहरू, तपाईँहरूको चर्को स्वर, तपाईँहरूको विद्वता, तपाईँहरूको सांसदभित्रको बहादुरपना के आर्जु राणाको फरियाभित्र लुकेको हो? यसो हुन्छ क्या, तपाईँहरू सबैजना युवा हुनुहुन्छ, यतापट्टि पनि युवा छन्, अनि अलि यतापट्टिको म्यानेजमेन्ट पनि मिल्दैन, यतापट्टिको पनि त्यति मिल्दैन, ठिकै छ, तपाईँ पनि परिवर्तनका लागि हो, हामी पनि परिवर्तनका लागि हो। तपाईँहरू देख्ने बित्तिकै हाम्रो साथीमा फेरि जाँगर आइहाल्छ क्या, ऊर्जा आइहाल्छ, मैले भन्यो भने भोलि बिहानै बङ्गलादेश जस्तो भइहाल्छ कि भन्ने लागिहाल्छ फेरि, अब यो सिक्दै जाने प्रक्रिया हो। तपाईँहरूसँग हामी नियमित नजिक सँगसँग कार्यमा छौँ, हामी 6 दिनदेखि आन्दोलन गरिरहेका छौँ। अब एउटा विधेयक बनाउँदैछन् केपी ओलीले, यो विधेयक के बनाउँदैछन् भने भ्रष्टाचार गरेर 5 वर्षसम्म लुक्यो भने, अथवा जीवी राई जस्तै फरार भयो भने 5 वर्ष पछाडि मुद्दा चलाउनु नपाउने भन्ने कानुन चाहिँ उनले बनाउँदैछन्। र भोलिको आन्दोलन के का लागि हो भने त्यो खारेजीका लागि हो। हामी रहन्जेलसम्म बालुवाटारभित्र बसेर, बालुवाटार भनेको बालकोट हो, बालकोट भनेको मेरो घर हो, यदि कसैले सोध्छ भने त्यो हामी हुन दिँदैनौँ। भ्रष्टाचारको 5 वर्ष हदम्याद लागू गर्ने सपना केपी ओलीले नदेख्दा हुन्छ? यदि जबरजस्त जनतालाई पेलेर 5 वर्ष हदम्याद लागू गर्छौँ भन्ने सोच्यो भने घर बालकोट होला, अहिले बालुवाटारमा बस्नुभएको होला, बालुवाटारबाट लखेटेर बालकोटको बारदारीमा होइन, झापाको दमकमा बनेको भ्युटावरमा एउटा काल कोठरी बनाइनेछ, त्यहाँ लगेर केपी ओलीलाई थन्काइनेछ। तपाईँको मिडिया मार्फत खड्ग ओलीलाई हाम्रो सुझाव छ, बालुवाटारमा फोन छैन, मोबाइल छैन भने एउटा टेलिभिजन सेट हामी किनिदिन्छौँ, त्यसमा युट्युब जोडिदिन्छौँ, हेर्नु होला केपी ओलीले। अर्को कुरा, मजाले तपाईँ हामी घरमा बिजुली बाल्छौँ, 1,47,000 भन्दा बढी जनताको घरको लाइन काटिन्छ प्रत्येक वर्ष, 100 रुपियाँ तिर्न सकेन भने महसुल, 200 तिर्न सकेनन् भने 22 अर्ब रुपियाँ खड्ग ओली बालकोटबाट बालुवाटारमा पुग्ने बित्तिकै आजभन्दा 50 वर्ष अगाडि नक्कली नागरिकता लिएर नेपाल आएर नेपालीलाई ठगिरहेका व्यापारीहरू
हाम्रा युवाहरू अहिले एयरपोर्टबाट बाहिर गइरहेका छन्, हाम्रा आमाहरू रुँदै बसेका छन्, अनि नेपालको व्यापारमा साम्राज्य फैलाइरहेका छन्। विशेष त्यहाँ भारतीयहरूलाई रिजाएर र दलाल नेपाली नेताहरूलाई पैसाको बिटोले हानेर रिजाएका व्यापारीहरूले प्रयोग गरेको बिजुलीको 22 अर्ब रुपियाँ तिमीहरू नतिर मोछु भन्दै हुनुहुन्छ केपी ओली। भोलि 12 बजे माइतीघर मण्डलामा जनतालाई हामीले केका लागि आह्वान गरेको हो भने, जो कहिले पनि बिजुली बाल्छ भने बिजुलीको पैसा तिर्नुपर्छ। र ती व्यापारीहरूलाई हाम्रो चेतावनी छ, तपाईँहरू सोच्नु होला, अहिले केपी ओली प्रधानमन्त्री छन्, केपी ओलीलाई रिजायो भने हाम्रो बिजुलीको उन्मुक्ति हुन्छ भन्ने सोचेको होला। मारवाडी व्यापारीहरूलाई हाम्रो च्यालेन्ज के हो भने, एकचोटि मुम्बईको अध्ययन गर्नुहोस्। मुम्बईमा बाल ठाकरेले जसरी मद्रासीभन्दा बाहिरका व्यापारीहरूलाई लखेटेका थिए, त्यो सिस्टम नेपालमा आउँछ। मारवाडी व्यापारीहरूलाई हाम्रो आग्रह के हो भने, अहिले तपाईँ बालुवाटार जानुहोस्, बालुवाटारमा केपी ओली पसिना पुछिरहेका छन्। बङ्गलादेशकी हसिना बालुवाटारमा केपी ओलीलाई पसिनै पसिना भइरहेको छ। अहिले माइतीघर मण्डलामा आन्दोलन गर्ने युवाहरू देखेर केपी ओलीलाई निद्रा लाग्न छोडेको छ, आर्जु भाउजूलाई निद्रा लाग्न छोडेको छ। 2-4 दिन अगाडि संसद भवनभित्र खुब उर्लिने देवर बाबुहरूलाई हाम्रो आग्रह छ, देवर बाबुहरू तपाईँहरूको चर्को स्वर, तपाईँहरूको विद्वता, तपाईँहरूको सांसदभित्रको बहादुरपना के आर्जु राणाको फरियाभित्र लुकेको हो? होइन भने 5 वर्ष हदम्याद लागू गर्न खोजिरहेका खड्ग ओलीलाई तपाईँहरूले किन च्यालेन्ज दिन सक्नु हुँदैन? देवर बाबुहरू को हुन् भन्ने तपाईँलाई थाहा छ। भुटानी शरणार्थी प्रकरण, यति ओम्नी, व्हाइट बडी, हरेक 2000 कति सालदेखि भनौँ अहिलेसम्मका जति पनि भ्रष्टाचारका फाइलहरू छन्, ती फाइलहरू अब केपी ओली अथवा सरकारले नियुक्ति गरेको अख्तियारले राम्रोसँग छानबिन गर्न सक्दैन। त्यसकारण स्वतन्त्र नागरिकहरूको छानबिन आयोग गठन गर्नुपर्छ भन्ने माग पुरा गराउनका निम्ति, दबाब दिनका निम्ति हाम्रो भोलिको आन्दोलन भएको हुनाले भोलि तपाईँहरू सबैजनालाई निमन्त्रणा छ। हामी माइतीघर मण्डला हुँदै सम्भवतः संसद भवनतिर जानेछौँ, संसद भवन घेरिनेछ, र सुरक्षाकर्मी साथीहरूलाई हाम्रो आग्रह छ, तपाईँहरू केपी ओलीको आदेश पालक भएर, केपी ओलीको गेटपाले भएर, केपी ओलीको चाहिँ यसम्यान भएर माइतीघर मण्डलामा नआउनुहोला। तपाईँहरू जनता भएर आउनुहोला, तपाईँहरू नेपाल आमाको छोरा भएर आउनुहोला। तपाईँहरूलाई हाम्रो सम्मान छ, हाम्रो युवाहरूले, हामीले भोलि संसद भवन घेर्छौँ। एभरेस्ट होटल अगाडिका बानेश्वरका सुरक्षा ब्यारिकेडहरू तोडिन्छन्, र कोही प्रतिकार गर्न आउँछ भने कोही केपी ओलीको इसारामा बन्दुक बोकेर, केपी ओलीको इसारामा नेल बोकेर, केपी ओलीको इसारामा लाठी बोकेर आउँछ भने त्यसको सशक्त प्रतिकार हुन्छ। तपाईँहरूलाई हामीले भनेका छौँ, होला बालुवाटारभित्र हेलिप्याड बनाएको होला, शीतल निवासभित्र हेलिप्याड बनाएको होला, नेपालका कुनै पनि एयर डाइनेस्टिक बिजनेसम्यानहरूसँग, हेलिकप्टर सञ्चालकहरूसँग हाम्रो कुरा हुन्छ। कसैले पनि तपाईँहरूलाई हेलिकप्टर प्रदान गर्ने छैन। यदि तपाईँहरूलाई भाग्न मन छैन, नेपालभित्रै बस्न मन छ, तपाईँहरूले अरबौँ खर्च गरेका भ्युटाहरूभित्र कैदी जीवन, बाँकी जीवन चाहिँ कैदमा बिताउन मन छैन भने भोलि माइतीघर मण्डलामा हुने आन्दोलनमा युवाहरूले उठाएका मागहरू पुरा गर्नुहोला। सम्पूर्ण साथीहरूलाई यो भिडियो चाहिँ केपी ओलीलाई र राष्ट्रपतिलाई देखाइदिन आग्रह गर्दै तपाईँहरूलाई भोलिका लागि निमन्त्रणा गर्छौँ। उपस्थित हुनुभयो, थ्याङ्क यू सो मच, धन्यवाद, नमस्कार, धन्यवाद। हामी आज अलि म एउटा छुट्टै प्याटर्नबाट बोल्छु भन्ने सोचिरहेको छु। सबैको प्राविधिक निरन्तर रूपमा यहाँ आइपुग्न सफलता पनि सम्भव छैन भन्ने सोचाइ आएको हुनाले, यहाँबाट आग्रह आएको हुनाले समग्रमा हामी भोलिको विषयवस्तुमा केन्द्रित हुन चाहन्छौँ जस्तो लाग्छ। भोलि शनिबार बिहान दिउँसो 12 बजे एउटा सशक्त आन्दोलनको घोषणा हुँदैछ। नेप्लिज रिभोल्युसन द लास्ट च्याप्टर, नेपाली क्रान्ति अन्तिम अध्याय, जसको अन्तिम अध्यायको पहिलो संस्करण आज शनिबारबाट सुरुवात भएको आन्दोलन आज 6 दिनसम्म पुगिरहँदा, योसम्म हाम्रा साथीहरू, विभिन्न नागरिकहरू माइतीघरमा स्वतः स्फूर्त रूपमा आइरहनु भएको थियो। अब एकपटक भोलि शनिबार 12 बजे तपाईँ हाम्रो नागरिकहरूले आफ्नो तर्फबाट
जसरी जहाँ जे गर्न सक्नुहुन्छ त्यसरी आइदिन अनुरोध गर्न चाहन्छु। हामीले यहाँ कसैको आन्दोलन, कसैको नेतृत्व, कसैको यसको फलानाको नेतृत्व, यसको नेतृत्व भन्न हामी भनिरहेका छैनौँ। समग्रमा सबै नागरिकको नेतृत्व हो। जो जो नागरिक यहाँ आउनुहुन्छ उहाँको नेतृत्व हो, उहाँको आन्दोलन हो भनेर हामीले यहाँ तपाईँहरूलाई आह्वान गरिरहेका छौँ। यहाँ समस्या व्यक्त गर्न खोज्यौँ भने समस्या व्यक्त गर्दा गर्दा दुई चार दिन लाग्न सक्छ। त्यो समस्या व्यक्त गरेर टक्सो चलायो भने सायद रवि लाग्न थाले पनि जित्न सकिएला। तर अब हामीलाई चाहिएको समस्या होइन समाधान हो, अब हामीलाई चाहिएको आश्वासन होइन व्यवहार हो र नतिजा हो। राम्रै गर्लान् भनेर मेरा जिजू हजुरबा पनि मरिदिएका हुन् देशको लागि, राम्रो भइदिएन। राम्रै गर्लान् भनेर मेरा हजुरबा पनि मरिदिएका हुन् देशको लागि, तर राम्रै भएन। फेरि राम्रै गर्लान् भनेर उक्साएर फेरि मेरो बाउलाई पनि मारेका हुन्। बिम्ब प्रयोग गरिरहेको छु, मेरो बाउ र हजुरबाको कुरा गरेको छु, बिम्ब प्रयोग गरिरहेको छु। मेरो बुवा पनि यही देशकै निमित्त के हुन्छ कि भन्न मरे। आज मलाई पनि यो देशको निमित्त मर्नको लागि उद्धत बनाइएको छ, सडकमा आउनको निमित्त उद्धत बनाइएको छ। के भर भोलि मेरो छोरा पनि यसरी देशको निमित्त मर्न हिँड्ने हो कि? तर अह अब म त्यो हुन दिँदैन, किनकि अब मर्दै गर्दा अबको पुस्तालाई देशको निमित्त सोच्ने धेरै नआओस्। म केवल आफ्नो व्यापार, परिवार र जीवनको उन्नतिको बारेमा मात्र ध्यान दिन्छु। सचेत भएर हामी अबको आन्दोलनको तयारी गरिरहेका छौँ। तर यदि साँच्चिकै देशलाई यस्तै छोड्ने हो भने, हामी चुपचाप लागेर बस्ने हो भने, यस्तै गरी अह उसलाई पनि त्यो जो मेरो आउनेवाला पुस्ता छ उसलाई पनि उक्साउनेछन् कि त आइजा तपाईँ त। म आज म यहीँबाट मेरो छोरालाई अलिक कसैले नोक्साओस् भन्नको निमित्त नै यो विद्रोह र क्रान्तिको मैदानमा घुमिएको छु। एउटा विशाल लक्ष्य र एउटा विशाल जुनुन बोकेर एबाट अमेरिका, अस्ट्रेलिया, अरब र एमाले भनेर सिकाउनेलाई अब एबाट एग्रिकल्चर भनेर सिकाउन आवश्यक छ। गबाट क्यानाडा, कतार, कुवेत र काङ्ग्रेस लगायत काङ्ग्रेस भनेर सिकाउनेहरूलाई अब गबाट कृषि भनेर सिकाउन आवश्यक छ। मबाट मलेसिया, माल्टा, माओवादी भनेर पढाउनेहरूलाई मबाट माटो भनेर पढाउन आवश्यक छ। कृषि प्रधान देशमा प्रधानको अर्थ सिकाउनु छ, प्रधान भने के हो त्यसको अर्थ सिकाउनु छ। जलस्रोतको धनी देशमा धनीको अर्थ सिकाउनु भन्नु छ। देशको कृषि 83% आयातबाट धनी रहँदा कृषि प्रधान होइन, कृषि गरिब देश किन बन्यो? एक बोतल पानीलाई 30 रुपियाँ किन किन्न मान्छे खान बाध्य छन्। र आम नागरिकहरू जलस्रोतको धनी देश भनिरहँदा आज तपाईँ जस्ता नागरिकहरू, तपाईँ जस्ता जो काठमाडौँमा बस्नुहुन्छ, घर भाडा घर बेटीसँग तपाईँ घरबाट कोठा खोल्न जानुभयो भने त्यो घरमा कति दिन पानी आउँछ भनेर सोध्नुभयो भने घरबेटीले 3 दिन अथवा 2 दिन भयो भने वा त्यो घर त क्या राम्रो रहेछ भनेर त्यो नायक त्यो मान्छेले कोठा बुक गरेर आउनु बाध्य छ। अनि भन्नुहोस् यो देश कसरी जलस्रोतको धनी देश भयो? अब हामीले प्रधानलाई विहीन, धनीलाई गरिब बनाउन बनाउनेहरू जो जो छन् सबको एक एक हिसाब निकाल्नु पर्नेछ। ती सबै बिगारेर भट्काउने जो तिन नेता छन् ती तिन नेतालाई 3 करोड नागरिकलाई नेताले जस्तै 3 करोड नागरिकलाई अँध्यारो बस्न बस्न बाध्य बनाएका छन् तिनीहरूलाई हिसाब खोज्नु छ। र अन्त्यमा र म धेरै भन्दा नि एकछिन समय लिन्छु, किनभने हाम्रो आकर्षण हामीले एउटा एजेन्डा हामी फोकस गरेकै छैनौँ। आफूसँग कुनै आकर्षक मुद्दा नभए पश्चात बिपीले, काङ्ग्रेसले बिपी बेचेर खाएको थियो, एमाले मदन भण्डारी बेचेर खाएको थियो, माओवादीले कार्ल मार्क्स बेचेर खायो, उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतो लगायत एबिसिडीहरूले मधेसका मुद्दा बेचेर खाए, अहिलेका नयाँहरूले पनि नागरिकका विद्रोह र न्याय पुस्तकका नाम बेचेर खाइरहेका छन्। अब बेचेर खान केवल एक चिज मात्र बाँकी छ, त्यो हो नेपाल आमा हो। यदि क्रान्तिका भावनालाई रगत रगतमा घुलाउन सकिएन भने यो पनि कपलप्प खाइदिनेछन्। अनि शासनका लगाममा जन्जिरले बाँधिएर बस्नु बाहेक अरू केही विकल्प रहँदैन। तसर्थ त्योभन्दा अगावै विद्रोहको आगोको ज्वाला दन्काउने याद चुपचाप सहेरै बस्ने तपाईँ हाम्रो हातमा छ। भोलि टाउकोमा हात राखेर रुन्दिन रुने दिन कसैलाई पनि नहोस्। आज म कसैलाई गाली गर्न आएको छैन, आज म कसैलाई गाली पनि गर्दिनँ। म एक नातिको हैसियतले भनिरहेको छु, शेरबहादुर हजुरबा, केपी हजुरबा, प्रचण्ड हजुरबा, अब तपाईँ उत्तराधिकारमा आइसक्नु भएको छ। पेन्सन खाएर बस्ने बेलामा प्रधानमन्त्रीको पद खाएर नबस्नुहोस्, अब हामीलाई सत्ता छोडिदिनुहोस्। हामी आइसकेका छौँ, तपाईँहरूले आजसम्म देशलाई लुट्नुसम्म लुट्नु भयो। अह अब नातिहरू
जान्ने बुझ्ने भइसकेका छन्। अब लुट्न दिँदै दिनौँ हामी हरेक रूपमा सक्षम भएर आएका छौँ। तपाईँ हामी तपाईँहरूका नाति हो, नातिहरूलाई आशीर्वाद दिने हो। हामीलाई बन्दुकको नाबाट निस्केको तातो गोलीले छाती छिडेर दर्ल्याङ गोलुको सडकमा रगतका छिटाहरू बाटोभरि पोखिएर रगतको खोलीले कालो पत्रो बाटोलाई रातो पत्रोमा परिणत गर्ने काममा उत्तर नहुनु होला। त्यसको लागि बरु आउनुहोस्, आऊ नाति हो, तिमीहरू सत्ता चलाऊ भनेर त्यसको बाटो हामीलाई सहज ढङ्गले हस्तान्तरण गर्नुहोला। हामी द्वन्द्व चाहँदैनौँ, हामी लडाइँ चाहँदैनौँ, हामी युद्ध चाहँदैनौँ। कसैले भनिरहेका छन् नेपाललाई बङ्गलादेश जस्तै अशान्त बनाउनुपर्छ भनिरहेका छन्। कसरी नेपाललाई पनि बङ्गलादेश जस्तो अशान्त बनाउनु खोजिरहेका छन् यी तत्त्वहरूले? ठिक छ, हामी बङ्गलादेश जस्तो बनाउँदैनौँ। त्यसो भए हामीलाई त्यो सात सत्ताको चाबी सुपिदिनुहोस्। देशमा हामी बङ्गलादेश जस्तो पनि बनाउँदैनौँ, युद्ध पनि गर्दैनौँ, लडाइँ पनि गर्दैनौँ। तपाईँहरूले नै हो सिकाएका हामीलाई निरङ्कुशका घाँटी नै दिनुपर्छ, विदेशी एजेन्टका दलाललाई छाती छिडिने गरी भोलि छिडाउनुपर्छ, निरङ्कुशताका विरुद्ध हतियार समेत उठाउन सक्नुपर्छ भनेर तपाईँहरूले नै सिकाएको हो। दलाल पुँजीवादी निरङ्कुश जनताको माझमा अलोकप्रिय सरकारलाई बमले उडाउन अनि तपाईँहरूले नै सिकाउनु भएको हो। क्रान्तिको मैदानमा सत्तालाई, क्रान्तिको दौरान र सत्तालाई लुट्न प्रहरी चौकी र ब्यारेकमा सुतिरहेका भित्रा राज्यले दिएको निर्देशन मान्ने ती थुप्रै आमाका सन्तानहरू जो आर्मी र प्रहरी थिए तिनीहरूलाई बमले हाम्रो साङ्केतिक रूपमा सिंहदरमा र बालबाट जस्तो बनाउन हामी तपाईँहरूबाट प्रेरित छौँ। त्यत्र 17,000 मान्छेबाट पनि टसमस नभएको तपाईँहरू, 14 वर्षसम्म जेल बस्दा पनि नडराएको तपाईँहरू, जिब्रोमा चस्स करेन्ट घुस्दा पनि नडराएको तपाईँहरू, किडनी फेल भइसकेर आज हो कि भोलि भइसक्दा पनि उस्तै जोस जागर सहित काम गर्नुपर्छ भने तपाईँहरू अनि जाबो एक दुई गोली या दुई चारजनाको ज्यान गइहालेछ भने, यो सामान्य घाउचोट लागिहालेछ भने हामी टसमस होला त? हामी टसमस हुने प्रक्रियामा छैनौँ। त्यसैले अझै समय छ, अझै समय छ, हामीले उद्घोष गरिसकेका छौँ। भोलि दिउँसो 12 बजेसम्मको समय छ, सत्ताको बागडोरा हाम्रो हातमा छोडेर जानुहोस्। सहज र सजिलै जाने छुट दिने बाचा हाम्रो भयो। उचित भत्ता र पेन्सन सहितको व्यवस्था गरेर सरकारी घर नै आनन्दको जीवन बिताएर बस्नु होला। भोलि के थाहा, तपाईँ सहजै तरिकाले जान सक्ने वातावरण या स्थिति नआउन सक्ला, हामीले चाहेर पनि तपाईँहरूलाई माफी दिन सक्ने अवस्था नै नआउन सक्ला। अत्यन्त क्रूर र अपत्यानिलो तरिकाले तपाईँहरूको अन्त्य हुन सक्छ। त्योभन्दा बरु अहिले नै तपाईँहरूको निम्ति यो सुवर्ण अवसर हो, यो अवसरको भरपूर फाइदा उठाउनुहोस्। बोकामा तपाईँहरूको अन्त्यको निमित्त अन्त्यको दिन आओस् भन्ने हाम्रो कति पनि चाहना छैन। हामी आग्रह चाहन्छौँ यहीबाट भालेन्सिया आउनुहोस्, तपाईँ एक कारणको महानहरूको नेतृत्व मात्र होइन सत्ताको बाटो सम्हाल्नुको निमित्त आउनुहोस्। सन्दुक मृत्यु आउनुहोस्, जसले त्रिभुवन अस्पतालको मात्र होइन देशको नेतृत्व लिएर लिन तयार हुनुपर्छ। र हामी सबै माग व्यक्तिहरूलाई आग्रह गर्न चाहन्छौँ, जस जसले जुन जुन सेक्टरमा आफ्नो नेतृत्व चलाइरहनु भएको छ, सम्हालिरहनु भएको छ, अब तपाईँले आफ्नो सेक्टरमा मात्र नेतृत्व सम्हाल्ने होइन, देशको बाटो सम्हाल्न आउनुहोस्। हामी युवाहरू तयार छौँ। यस्तै सम्पूर्ण पत्रकार मित्रहरू र उपस्थित यो आन्दोलनमा जोडिएर हरेक दिन यही आन्दोलनमा जोडिएर राष्ट्रलाई यो राजनीतिक निकास दिन र युवा किसान र मजदुरको अधिकारका लागि सशक्त भएर लड्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण देशका योद्धा मित्रहरूलाई नमस्कार भन्न चाहन्छु। यो देशमा जब चुनाव आउँछ किसान मजदुर विद्यार्थी र सम्पूर्ण वर्गलाई चाहिँ आश्वासन बाँडिन्छ, सपना बाँडिन्छ, जब चुनाव सकिन्छ त्यो सपना फेरि अर्को चुनावको दिन बाँडिन्छ र निरन्तर हामी युवाहरूलाई ठगेर विदेशमा बेचिरहेको अवस्था छ। अब अति भयो भनेर अब यो लास्ट यो देशमा अन्तिम क्रान्ति हो, यो क्रान्तिबाट युवा किसान विद्यार्थीहरू मजदुर वर्गहरू एउटा सामान्य कुरा गरौँ। आज शासन सत्तामा बस्ने शासकहरू बालुवाटारमा हुनुहुन्छ, सिंहदरमाहरूमा हुनुहुन्छ, ती शासकहरूलाई दैनिक खानेकुराहरू, दैनिक सामग्रीहरू, एटलिस्ट हरेक चिजहरू एउटा मजदुरले उपलब्ध गराएको छ। ल यी मजदुरहरूले एक हप्तासम्म हडताल गराउँदा यातायात व्यवसायी साथीहरू, यातायातका मजदुरहरूले सम्पूर्णले हडताल गराउँदा के बालुवाटारमा खानाको सामग्री पुग्छ, के प्रधानमन्त्री निवासमा खानाको सामग्री पुग्छ, हरेक नेताकोमा पुग्छ। जबसम्म किसान र मजदुरका हक अधिकारहरू, बालबालिकादेखि सम्पूर्णका अधिकारहरू सुनिश्चित हुँदैन, हेरियो झन्डै झन्डै यो 20 वर्षको सडकमा सेवा गरेर हिँड्दाखेरिको हरेक कुरालाई निहाल्दै हिँड्यो, अब मुक्ति त
असली मुक्ति त यी सत्तामा बस्नेहरूसँग, असली लडाइँ त यी सत्तामा बस्नेहरूको विरुद्धमा जबसम्म नागरिक सरकार हुँदैन त्योसम्म निरन्तर गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लामो समयको अनुभवले गर्दा यो कुरा प्राप्त भएको छ। र हेर्दै गर्दा हेर्नुहोस्, गरिबका छोराछोरीहरू अहिले जानुहोस्, तपाईँ वीर हस्टेलमा जानुहोस्, कान्तिमा जानुहोस्, टिचिङमा जानुहोस्, पाटन हस्टेलमा जानुहोस्, 500 रुपियाँ नभएर गरिबका छोराछोरीहरू उपचार नपाएर तडपेर मरिरहेका छन्, रगत नपाएर मरिरहेका छन्। ती किसान र मजदुरका छोराछोरीहरूलाई हामी दैनिक हामीले सकेको भ्याएको हामीले सहयोग गरिरहेका छौँ। र फेरि हरेक कोभिड होस्, बाढी पहिरो होस्, अथवा किसान जुन उखु किसानको मुद्दामा पनि हामीले 17 दिनसम्म गाउँ गाउँबाट किसान लिएर आएर किसानका मागहरूलाई पुरा गरेर ती उखु मालिकहरू जुन राजनीतिक छत्रसायमा बसेका व्यक्तिहरूबाट ती मालिकहरूबाट पैसा उठायौँ। अहिले ल हेर्नुहोस्, यदि यो देशमा सरकार थियो भने, यदि यो देशमा सुशासन थियो भने लघुवित्त मिटर ब्याज सहकारी पीडितहरूलाई चाहिँ तुरन्त न्याय मिल्ने थियो। यो देशमा सरकार भएको अनुभूत छैन। जिल्लामा सिडिओ छ, जिल्लामा प्रहरी प्रमुख छ, जिल्लामा नेताहरू छन्, कार्यकर्ताहरू छन्, कसैले काम गर्न सकेनन्। यदि त्यहाँको सिडिओले काम गरेको भए एकजना दुईजना र दसजनाले ठग्दै गर्दा सहकारी होस्, मिटर ब्याजी होस्, हरेक क्षेत्रमा चाहिँ स्थानीय सरकारले राम्रोसँग सिडिओ र प्रहरीले राम्रोसँग काम गरेर हत्कडी लगाएको भए आज लाखौँ जनताहरू सडकमा रोएर हिँड्नपर्ने अवस्था थिएन। आज म पनि व्यापार गर्छु, विगत 20 वर्षदेखि हामीसँग 8-9% सम्झौता गरेर 17% बनाउँदा नि यो अपराधी सरकार टुलु टुलु हेरेर बस्यो। फेरि हामीले जेने तेन किस्ता तिरेर हामीले ऋण घटाउँदै गयौँ। त्यसपछि लगानी गर्न हामी लगानी ब्याङ्कबाट लोन लिन छोड्यौँ र हामी लगानी गर्न छोड्यौँ। त्यसपछि हामीले गरिबको रगत र पसिनाबाट कर तिरेर सञ्चालन भएको शासन सत्तामा बस्नेहरू र ब्याङ्किङ क्षेत्रमा केही 8-10 अपराधीहरूले गर्दा आज व्यापारीहरू डुबेर व्यापारीहरूलाई चाहिँ 10-12% ब्याङ्कहरूले ब्याज ठगिरहेको छ, लुटिरहेको छ। सबभन्दा ठुलो मिटर ब्याज चाहिँ यो, तर अहिले व्यापारीहरूले लगानी गर्न छोडिसकेपछि 2.5% राष्ट्र ब्याङ्कमा पैसा अरबौँ रुपियाँ थुप्रिएको छ। त्यो पैसा यदि 5% डब्बलै 5-5.5-6% व्यापारीहरूलाई लगानी गर्ने भने देशको अर्थतन्त्र हामी चलाउनेछौँ, हामीले बनाउनेछौँ। त्यो अवस्था छ। मै पनि लाखौँ रुपियाँ लोन लिएर व्यापार गर्दै गर्दा आत्महत्या गर्न पर्ने, झुन्निन पर्ने। यदि मैले नेपालमै लगानी गरेको पैसा यदि म पोर्चुगल जान्थेँ, दुबई जान्थेँ र अरबमा गएर लगानी गर्थेँ भने मेरो लगानी सुरक्षित हुन्थ्यो। के 20 वर्ष यो देशमा व्यापार गरेर बसे एउटा युवा यो देशमा केही गरौँ भनेर यो देशको सडक सडकमा अलपत्र परेका व्यक्तिहरूलाई उद्धार गरेर बाढी पहिरो होस् हिँडेको युवा अब 20 वर्ष यो देशमा यदि सरकारी सेवा भएको भए 20 वर्षमा आज पेन्सन पाकिसक्थ्यो। 20 वर्षसम्म यो सडकमा आफ्नो पेसा व्यवसाय गरेर आत्मनिर्भर भएर बसेको युवा कि आत्महत्या गर्नुपर्ने भयो कि विदेश जानुपर्ने हो, यही सत्तामा बस्नेहरूको कारणले हो। कतिसम्म सहने? यदि मेरो बाउले, यदि मेरो आमाले, यदि मेरो हजुरबाबुले यी काङ्ग्रेस र एमाले र माओवादीलाई बेलैमा खबरदार गरेको भए आज मेरो यो अवस्था आउने थिएन। आज एयरपोर्टमा जानुहोस्, दिनको 2-3 हजार युवाहरू, 20-22 वर्षका युवाहरू रुँदै जाने अवस्था आउने थिएन। यो कसले गर्यो? यो सत्तामा बस्नेहरूले गर्यो। अझै पनि यो मेरो पार्टी, यो मेरो दल भनेर कहिलेसम्म बस्ने? यदि अहिले हामीले राखेका मागहरू राज्यले टुलु टुलु हेरेर बसेर पुरा गर्दैन भने ठुलो जनता निकाल्नु पर्दैन, ठुलो सङ्ख्या चाहिँदैन, अतिको बाद अन्त्य हुन्छ, आत्मघाती बमसम्म पड्काउन युवाहरू बाध्य हुनेछन्। यदि त्यो मिलेन भने तेलका ट्याङ्करहरू, म पनि गाडी चलाउन सक्छु, तेलका ट्याङ्करहरू 10 जना तेल बोक्ने, पेट्रोल बोक्ने ट्याङ्करहरू यदि यो माग पुरा भएन भने संसद भवनमा जानेछ, सिंहदरबारमा जानेछ। किनकि यो देशको म मजदुर हो, म यो देशको लगानीकर्ता हो। यो देशमा नेपाल सरकारको उच्च एउटा ओहदाले वार्षिक खाने स्यालेरी बराबर त मैले ट्याक्स दिन्छु। 1 लिटर डिजेल र पेट्रोलमा झन्डै देश दिनको 200 लिटर डिजेल पेट्रोल खपत गर्दै गर्दा 37 रुपियाँ यो देशको राज्यलाई कर तिरिया छु। एउटा गाडीबाट वार्षिक म 50,000 कर तिरिया छु। त्यो पैसा कहाँ गयो? खालि नेता पाल्न, संहिता भनेर नेता पाल्न होइन, अनि युवाहरूलाई विदेश पठाउन। सम्माननीय प्रधानमन्त्रीले अस्ति भएर के भन्नुभयो भने 20-22 वर्षको उमेरमा बिहा गर्नुहोस्, बच्चा पाइहाल्नुहोस्। के तपाईँहरूको भोटर हो युवा? तपाईँहरूलाई भोट दिन हामी बच्चा पाउने हो? एउटा गरिबको
एउटा गरिबको एउटा गरिब मजदुरको बच्चा चाहिँ 1-2 हजार नपाएर शिक्षा स्वास्थ्यबाट वञ्चित भएर कुपोषण भएर मरिरहेको छ। तर त 70 वर्ष भई मलाई भोट हालिराखेर त 70 वर्ष पछाडि तँलाई म महिनाको 4 हजार दिन्छु, मलाई भोट हाल्नको लागि तँलाई रात दिन्छु, वृद्ध भत्ता दिन्छु। मेरो बाबुलाई वृद्ध भत्ता चाहिँदैन। र यो देशमा यस्तो एउटा सरकारी कर्मचारी र व्यापार व्यवसाय गर्ने व्यक्तिलाई वृद्ध भत्ता पाइँदैन। चाहिन्छ वृद्ध भत्ता, तर अशक्त असहाय कमजोर र विपन्न वर्गहरूलाई चाहिन्छ। तर 1-2 हजार रुपियाँको कपी कलम किन्न नसकेर शिक्षाबाट वञ्चित भएर घरमा बाँच्दै भएको बालबालिकालाई कसले हेरेको छ? यहाँ राज्यले हेरेको छ। विद्रोह गर्ने होला यदि तपाईँहरू सडकमा आउनुभयो भने ठिक छ, आउनु भएन भने 10 वडा म यातायात व्यवसाय हो, 10 वडा तेलका ट्याङ्कर, 1 जाने छन्, 2 जाने छन्, 3 जाने छन्। यो देशमा ठुलो एउटा विद्रोह हुनेछ। हामीलाई नेता बन्नु छैन, हामीलाई आन्दोलन गर्नु छैन, यो मागहरू पुरा गरिदिनुहोस्। हामी गरी खान्छौँ, 4 बजे उठेर मेहनत गर्छौँ, गरी खान्छौँ, हामीलाई गरी खान दिनुहोस्। तर गरेर खाने वातावरण भएन भने अतिको बात 1 अन्त्य हुन्छ, 2 अन्त्य हुन्छ, 3 अन्त्य हुन्छ। अस्ति त्रिशुलमा एउटा यातायात व्यवसायीले 5 रुपियाँ एउटा कुनै अबुज कन्ट्याक्टरले 5 रुपियाँ भाडा लियो भने अस्ति त्रिशुलमा गाडी खसेको गर्दा त्यो मजदुरलाई कसैले सम्मान गर्यो? एकजना त्यो मजदुर चालकले चाहिँ त्रिशुलीमा बस खस्दै गर्दाखेरि राज्यले हेरेन, तर एउटा प्लेन खस्दाखेरि शोक दिवस मनायो। एउटा कन्ट्याक्टरले जानेर अबुझ अनपढ हुन्छ बिचरा ऊ, होइन शिक्षा स्वास्थ्यबाट वञ्चित भएर उसले कन्ट्याक्टर गरेर पैसा उठाइरहेको, उसले 5 रुपियाँ उठायो भने त्यसलाई प्रहरीले समाएर कारवाही गर्छ। हिम्मत छ ती लुटेर एयरलाइन्सहरूलाई। अस्ति त्रिशुली राजमार्ग अवरुद्ध हुँदाखेरि 2-5 हजार रुपियाँ नेपालका यी प्राइभेट प्लेन कम्पनीहरूले पैसा उठाउँदा तिलाई कारवाही गर्यो, लुटेराहरूले कारवाही गरे, टुलु टुलु हेरेर बसेको छ। अरू जाउन् या नजाउन्, अरूले गरून् या नगरून्, यही देशमा अहिलेसम्म पासपोर्ट बनाएको छैन, अहिलेसम्म यही देशमा बसेर 20 वर्षदेखि पेसा गरेर बसिरहेको छु, किन बस्यो त यो युवा? सडकमा पानी खुवाउनेदेखि सडकमा कोभिडमा अक्सिजन, नेपाल सरकारसँग एउटा अक्सिजन सिलिन्डर नेपाल सरकारले जो नगर्दाखेरि त्यति बेला नेपाल प्रहरीका चाहिँ आइजिपी शैलेश थापा हुनुहुन्थ्यो, उहाँसँग समन्वयन गरेर लाखौँ अक्सिजन सिलिन्डर हामीले काठमाडौँ उपत्यका लागि देशभरि 1700 सिलिन्डर बेच्थ्यो। त्यो हिम्मत दम थियो। खुला मञ्चमा खानै बाँड्दाखेरि सरकारलाई लाज भयो भनेर मैले यो सरकारले उठाएर लगेको सब न्यालिरहेका छौँ। अतिवादको अन्त्य हुनेछ। समग्रमा हाम्रा मुद्दाहरू बेलैमा सम्बोधन गर्नु म आह्वान गर्छु। यदि भएन भने विद्रोह सुरु भयो। किन भन्दाखेरि यही देशमा काम गरेर खाने वातावरण हरेक युवाले पाउनुपर्छ, हरेक मजदुरले बाँच्न पाउनुपर्छ, हरेक विद्यार्थीले कहीँ स्वास्थ्य शिक्षाको अधिकार हुनुपर्छ। एउटा सामान्य नेता बिरामी भयो भने विदेशमा लाखौँ रुपियाँ चाहिँ अनुदान दिने एउटा गरिब किसानले पाएको छैन। हाम्रो गाउँ गाउँमा तपाईँ विदेश जानुहोस्, 2-4 लाख तपाईँ पाउनुहुन्छ, तर गाउँमा तपाईँ कृषि गर्नुहोस्, खेती गर्नुहोस्। हाम्रो यस निमन्त्रणालाई स्वीकार गरेर चाइनाबाट भर्खर आउनुभएका दिनेश दाइ, हेमराज सर लगायत हाम्रो सम्पूर्ण टिमहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। जननी जन्मभूमि स्वर्ग तपाईँ गरिएसी भने चाहिँ जन्म दिने आमा र जन्मिएको देश प्राणभन्दा पनि प्यारो हुन्छ। तर नेपाल आमा आज रोइरहेकी छिन्, दिन रात उनका आँसु पुस्नका लागि उनका कोही सुपुत्र छैनन्। सिर्फ यहाँ कुपुत्रहरू छन्, कसले गण्डकी बेचिरहेछन्, कसैले महाकाली बेचिरहेछन्, कसैले युवा बेचिरहेछन्, कसैले युवती बेचिरहेछन्, कसैले सुन बेचिरहेछन्, कसैले खानी बेचिरहेछन्, कसैले तस्करी गरिरहेछन्, कसैले सुन काण्डहरू मचाइरहेछन्। अनेक थरी काण्डहरू छन्। नेपाल आमाका सुपुत्रहरू, नेपाल आमाका सपुतहरू छन्। यो देशमा राम्रा मान्छे नभएको होइन, राम्रा मान्छे हुँदा हुँदै पनि तिनीहरू सबैलाई पछ्याएर आज एकदमै जोले विदेशीको नुन खाएर यो देशको सुन बेच्नेहरू, यो देशका युवाको खुन बेच्नेहरू, खुन पसिनामा भनौँ न एउटा पीडितहरूको एउटा पीडाको एउटा पसिनाको कमाइ खाएर भ्रष्टाचार गरेर मरणासन्न हुने गरी विदेशमा पैसा थुपारेर नेपाली जनतालाई मार्ने काम र देशलाई बिगार्ने काम मात्र गरिरहेका छौँ। आज 1 करोडभन्दा धेरै युवाहरू विदेशीमा बाँध्दैछन्। विदेशमा भएका युवाहरूको पैसाले देश चलाएर, रेमिट्यान्सको भरमा देश चलाएर उनीहरूलाई आज मत हाल्न नदिएर दिनमा 5 वटा लास गनेर बस्ने नेताहरू यही छन्, र दो लासको पोस्टमार्टम गर्ने हाम्रो साथीहरू पनि यही छन्।
अहिले नेपालको हेर्नुहुन्छ भने जिडिपी घट्दै घट्दै कमजोर हुँदै हुँदै 42 अर्ब डलरमा पुगेको छ। हाम्रो पर क्यापिटा इन्कम प्रति व्यक्ति आय हेर्नुहुन्छ भने संसारकै एकदमै कम 1360 डलर भनेको भन्न नेपालीहरू अहिलेलाई संसारकै 100 नम्बर भन्दा पनि तलपट्टि छन्। हाम्रो पासपोर्ट कस्तिको बलियो छ भने हेर्नुहुन्छ भने 103 वटा देशको पासपोर्टमा 98 नम्बरमा छ। नर्थ कोरियामा युद्ध भइरहेछ, त्यो भन्दा पनि पछाडि हाम्रो पासपोर्ट छ। तपाईँलाई थाहा छ नेपालमा गरिबीको रेखा पनि कति मान्छेहरू छन्, अहिले भर्खरै 13.4%, 40 लाख भन्दा धेरै मानिसहरू बिहान खाएर साँझ के खाम भन्ने र साँझ खाएर बिहान के खाम भन्ने अवस्थामा छन्। यो देशमा बेरोजगारीहरू कति छन् भनेर अहिलेको डाटा खासै योभन्दा बढी नै छन्। सायद विदेश धेरै गएर होला, 11.47% भन्न खोजेको 33 लाखजना अहिले पनि जागिरबाट वञ्चित छन्। नेपालमा तपाईँले आर्थिक रूपमा सक्रिय युवाहरू 65% छन् भने 35% युवाहरू पनि अरूमै परनिर्भर छन्। आफ्नै घरमा बस्नेहरू 86% छन् भने भाडामा बस्नेहरू 12.8% छन्। नेपालमा अहिले पनि 14% मान्छेले पढ्न पाउँदैनन् भने 5% मान्छेकोमा सामान्य एउटा शौचालयसम्म पनि नभएको अवस्था छ। संविधानको 16 देखि 41 नम्बर हुँदासम्म राखिएको शिक्षा स्वास्थ्य न्यायका कुराहरू तपाईँ हेर्नुहुन्छ भने अहिले भर्खरै देशको शिक्षाकै अवस्थाको बारेमा भन्नुपर्दा 35,000 वटा स्कुलहरू छन्, जुन मध्ये 27,000 वटा पब्लिक र 6,700 वटा प्राइभेट स्कुल छन्। र नतिजा हेर्नुहुन्छ भने तपाईँको गुरुकुलको राम्रो छ, पब्लिकको प्राइभेटको राम्रो छ। पब्लिकको हेर्नुहुन्छ भने आज 60% भन्दा धेरै विद्यार्थीहरू फेल हुन पुगेका छन्। एभरेजमा 52% अस्ति एसीमा फेल भए उनीहरूको भविष्य के हुन्छ, उनीहरूलाई हामीले कसरी सोचिराखेका छौँ, एउटा त्यो कुरा गम्भीर रूपमा सोच्न जरुरी छ। आज पनि 7 लाखजना बाल बालिकाहरू सामान्य एउटा शिक्षाबाट एउटा विद्यालयबाट वञ्चित छन् यो देशमा। तपाईँले राष्ट्रिय शिक्षा नीति 2076 हेर्नुहुन्छ भने शिक्षालाई प्रतिस्पर्धी प्रविधि मैत्री रोजगारमूलक र उत्पादनमूलक बनाउने भनेर भनिएको छ। तर 2027 सालदेखि नेपालमा विदेशी शिक्षा नीति ल्याएर उडेर हाम्रो गुरुकुललाई बाँचेर एसीकुल मार्फत अमेरिका अस्ट्रेलिया दुबई कतारको लागि दास मात्र बनाएको छ। नेपालमा आफ्नो प्रयोगत्मक शिक्षा, कृषि शिक्षा, नैतिक शिक्षा, संस्कृत शिक्षा, भाषा शिक्षा, आज नेवारी मैथिली गुरुङ भोजपुरी केही पनि पढाइँदैन, जस्ट अङ्ग्रेजी भाषा उनीहरूकै भाषामा हामी गरिब छौँ, हाम्रो देशमा केही छैन भनेर हाम्रो सोच्न प्रार गरिन्छ। यो देश बस्नु हुँदैन, यो देश छोड्नुपर्छ, हामीले किसान गर्नु हुँदैन, किसान भनेको गरिबले गर्ने काम हो, पढ लेखाले हले छुन्ने हुन्न भनेर एउटा दिक भ्रमित पार्ने काम हाम्रो शिक्षाले गरेको छ। जबसम्म यो शिक्षा र पाठ्यक्रमलाई च्यातेर फाल्दैनौँ र नयाँ पाठ्यक्रम देशलाई चाहिने बनाउँदैनौँ, तबसम्म शिक्षा परिवर्तन हुँदैन। नेपालको स्वास्थ्यको अवस्था हेर्नुहुन्छ भने अहिले नेपालमा 215 वटा सरकारी अस्पताल, 187 वटा प्राथमिक स्वास्थ्य चौकी, हेल्थ पोस्टहरू 3,778 वटा र नन पब्लिकहरू गरेर 2551 र बेसिक हेल्थ सर्भिस सेन्टर भनेर 4,842 टोटल 14,313 वटा स्वास्थ्य संस्थाहरू छन्। नेपालको सरकारी अस्पतालहरूको अवस्था हेर्नुहुन्छ भने एउटा बिरामीले अपरेसन गर्नुको लागि कम्तीमा पनि 1 वर्ष एभरेजमा कुर्नुपर्ने अवस्था छ भने सोर्स फोर्स र चिने जानेको बिना उपचार पाउनु असम्भव छ। एउटा स्वास्थ्य बिमा प्रणाली भनेर ल्याइएको छ, 300 पर्ने बेडलाई 2,000 लगाइन्छ, तर त्यहाँ चाहिने औषधिहरू बिरामीलाई आवश्यक पर्ने औषधिहरू केही पनि दिँदैन। आज हाम्रो पब्लिक हेल्थ पोस्टदेखि जिल्ला अस्पतालसम्म कसरी धानिएका छन् भनेर मैले हजुरहरूलाई क्लियर भन्नु पर्दाखेरि जुन 2 वर्ष करार हुन्छ त्यसमा भएका जो व्यक्तिहरू हुन्छ अब तिनीहरूले जसो तसो जिल्ला अस्पतालमा गएर उनीहरू धानेको अवस्था छ। त्यति मात्र नभएर नेपालको अहिले भर्खरै डक्टरहरू, इन्जिनियरहरू, वकिलहरू सबैजना विदेश जाने क्रम जारी छ र यही अवस्थामा भयो भने तपाईँको स्वास्थ्य क्षेत्र निकै नै जीर्ण हुने अवस्था हामीले महसुस गरेका छौँ। तपाईँले नेपालको ऊर्जाकै अवस्था हेर्नुहुन्छ भने 5.3% मात्र हाम्रो हाइड्रोले कभर गरेको छ, अहिले पनि 67.2% हामी दाउरामै डिपेन्डेन्ट छौँ, हामी 19% अझै पनि हामी विदेशी पेट्रोल र डिजेलमा डिपेन्डेन्ट छौँ भने हामी कोइलमा जम्मा 7% डिपेन्डेन्ट छौँ। तपाईँले नेपालको कानुनको अवस्था हेर्नुहुन्छ भने सर्वोच्च अदालतमा मात्रै अहिले 28,424 केसहरू पेन्डिङ छन्,
भन्न खोजेको, तिनीहरू चाहिँ फैसला हुनबाट वञ्चित छन्। 15,139 दुई वर्ष पुराना केसहरू आजसम्म पनि खुलेका छैनन्, जहाँको त्यही छन्। 4,168 केसहरू 5 वर्षदेखि सर्वोच्च अदालतमा जाएको त्यही छन्, त्यसको फैसला हुने बाटोतिर अगाडि बढेको छैन भने जिल्ला र गरेर 1,04,430 केसहरू अहिले पनि जाएको त्यही छन्। भनेपछि के प्रमाणित हुन्छ भन्दा, नेपाली जनताले, गरिब दुखीले कहिले पनि न्याय पाउँदैन। उनीहरूले चाहे सर्वोच्चमा मुद्दा हालुन्, चाहे जिल्लामा मुद्दा हालुन्, चाहे पुनरावेदनमा मुद्दा हालुन्, 1,58,147 केसहरू अझै पनि फैसला भएका छैनन्, रोकिएका छन्। तपाईँ सामाजिक सुरक्षाको कुरा गर्नुहुन्छ भने नेपाल संसारभरिका 140 देशको अनुपातमा हेर्दाखेरि नेपाल 80 नम्बरमा पर्छ। दिनमा तपाईँले हेर्नुहुन्छ भने वर्षमा 21,568 जुन महिला हिंसाहरू हुन्छ भने दिनमा हरेक दिन 21 बलात्कार हुन्छ। याद रह सबैजनाले, नेपालमा आपराधिक गतिविधिहरू पनि बढ्दै गएको छ। र सबैभन्दा मुख्य कुरा भनेको चाहिँ, एकछिन साथीहरूलाई धैर्य त गर्दिन, अनुरोध गर्न चाहन्छु, यो महत्त्वपूर्ण कुराहरू छ, जनताले बुझ्न जरुरी छ, जनतालाई बुझाउन खोजेको त्यति कुराहरूमा है, त्यो कुराहरूलाई साथीहरू सबैजनालाई। र नेपालको अहिलेको अर्थतन्त्रको मात्रै कुरा गर्न चाहन्छु पहिला सुरु, होइन हाम्रो भोलिका मागहरू के हुन् भन्ने कुरा राख्ने, त्यो सबै कुराहरू बुझ्न जरुरी छ, बुझाउन जरुरी छ। हामीले नेपालको अहिले भर्खरै तपाईँले हामीले कति निर्यात गर्छौँ र कति आयात गर्छौँ, यो जनतालाई बुझाउन जरुरी छ, बुझ्न जरुरी छ। अहिले हामीले नेपालबाट विदेशमा बेच्ने भनेको 1.49 अर्ब डलरको बेच्छौँ भने हामीले अहिले 14 अर्ब डलरको ल्याइरहेका छौँ। 14 अर्ब डलर मध्ये 3 अरबको खानेकुरा ल्याउँछौँ, 2 अरबको कपडा ल्याउँछौँ, 5 अरबको टेक्नोलोजी ल्याउँछौँ र पानी खानी सबै कुराहरू गरेर हामीले अहिले 14 अरबभन्दा धेरैको चाहिँ आयात गरिरहेका छौँ। नेपालको अहिलेको कमाइ हेर्नुहुन्छ भने सरकारको 10.9 अर्ब डलर छ भने हाम्रो एक वर्षको खर्च, सरकारको सामान्य खर्च भनेको 15.9 भनेको 10 अर्ब हाम्रो कमाइ, 10 अर्ब डलर कमाइ छ भने हाम्रो खर्च 16 अर्ब डलर खर्च छ अहिले यो सालको मात्रै हेर्नु पर्दाखेरि। र हाम्रो अहिले विदेशी सञ्चय भनेको चाहिँ 14.36 अरब, यो भनेको निकै नै कम हो, अति नै कम हो। म भन्न चाहन्छु तपाईँ पर्यटनको कुराहरू म थोरै भन्न चाहन्छु, हामी कति पीडामा छौँ भनेर। पर्यटनको कुराहरूमा 2,30,000 मात्रै पर्यटक परार साल आयो भने यो वर्ष जम्मा तपाईँको 6,00,000 पर्यटक आइरहेछन्। एउटा छिमेकी सिङ्गापुर, इन्डिया, एउटा सहरमा मात्र 1 करोड टुरिस्ट आउँदाखेरि हाम्रोमा 10 लाख पर्यटक ल्याउन नसक्नु र पर्यटन व्यवसाय कुन हालतमा छन् तपाईँले हेर्नु भएकै छ। नेपालको कृषिको अवस्थाहरू तपाईँले हेर्नुहुन्छ भने अनि तपाईँहरू अहिले भर्खरै कृषिको अवस्था हेर्नु पर्दाखेरि 65% मान्छेहरू कृषिमा डिपेन्डेन्ट छन्, तर अहिले 24% मात्र जिडिपी कृषिबाट आइरहेछ र किसानको हालत के छ तपाईँले देख्नु भएकै छ। अब हाम्रो आन्दोलनका मागहरू कसैले भन्ला कुनमानको आन्दोलन, कसैले भन्ला के को आन्दोलन, होइन, यो आन्दोलन नेपाली जनताको आन्दोलन हो। हाम्रा मुख्य 9 मागहरू छ, तपाईँहरूलाई एकदमै क्लियरली भन्न चाहन्छु, यो आन्दोलन सम्पूर्ण भ्रष्टाचारीहरूलाई कारवाही गर्नका लागि जुन 5 वर्ष हदमा ल्याउने भनेको छ त्यसको विरुद्धमा गरिएको आन्दोलन हो। यो आन्दोलन भनेको अहिले देशमा 74 लाख मान्छेहरू सहकारीले पैसा खाएर, वित्तीयले पैसा खाएर, लघु वित्तले पैसा नदिएर ब्याङ्कले धरोटीमा राखेका, आज घर जग्गा लिलामी भन्न भनेर बसेका छन्। तपाईँहरू नेपाल सरकार अहिले भर्खरै 1 करोड भन्दा धेरै मान्छेहरू जुन ऋणले कोकाकुल भएर मान्छे आत्महत्या गर्नुपर्ने अवस्था पुगेका छन्, आज यो देशका उद्योगीहरू, यो देशका व्यापारीहरू, यो देशका उद्यमीहरू, यो देशमा केही हुँदैन, केही गर्न सकिँदैन भनेर आज 70% उद्योग कलकारखाना बन्द हुने अवस्थामा छन् भने 70% व्यापारहरू आज बन्द हुने अवस्थामा छन्। विदेशीको पैसा खाएर मारवाडीहरूलाई ल्याएर उनीहरूको पालन पोषण गरेर नेपाली व्यापारी मार्न पाइँदैन, नेपाली उद्योगी मार्न पाइँदैन, नेपाली भन्नु उद्यमीहरू मार्न पाइँदैन। दिन रात मिहिनेत गरेर मकै पोलेर किराना पसल गरेर एउटा सहकारीमा पैसा जम्मा गरेकाहरू, लघु वित्तमा पैसा जम्मा गरेकाहरू, ब्याङ्कमा पैसा जम्मा गरेकाहरू आज रोइरहेका छन्। आज हजारौँ सहकारी पीडितहरू, लाखौँ सहकारी पीडितहरू बाटोमा म मर्छु, मलाई मर्ने बाटो देखाइदिनुहोस् भनेर हिँडिरहेका छन्। आज यो अवस्थामा आउँदा पनि तपाईँहरूले सुन्न सक्नु भएको छैन।
आज यो देशका किसानहरू उनीहरूको उत्पादन कसैले किन्दिँदैन, इन्डियाको तरकारी पसल बन्द गर, नेपालका मिउ बल दे, बिउ दे, बिरुवा दे, किसानको उत्पादन किन्दे, देशमा आत्मनिर्भर हुने वातावरण बनाइदे, हिमालभरि जडीबुटी पहाडभरि जडीबुटीहरू गर्न दे भनेर आज दिन रात मर्दाखेरि पनि सरकारले सुनेको अवस्था छैन। आज हाम्रा श्रमिकहरू मजदुरहरू महिनाको 10,000-15,000 कमाए पनि म यही बस्छु, मलाई 25,000 कमाउने बाटो दे भन्दा सरकारले देशमा रोजगार गर्नेलाई होइन विदेश जानेलाई पैसा दिइरहेका छ। अहिले भर्खरै नेपालका खेलाडीहरू आज 5,000 खेल्न बाध्य छन्, रङ्गशाला बनाउँछु भनेको वर्षौँ भइसक्यो। नेपालका शिक्षकलाई र आज कर्मचारीलाई भेदभाव छ, शिक्षकका लागि जुन पेन्सन दिन भनेको थियो, जुन सरकारको जुन स्यालेरीहरू जुन सेवा सुविधाहरू कर्मचारी बराबर गराएको छैन, त्यही भएर शिक्षक पनि यो आन्दोलनमा आउन जरुरी छ। नेपालको स्वास्थ्य कर्मीहरू डाक्टर नर्सदेखि हरेक व्यक्तिहरू तपाईँहरूलाई उचित रूपमा नदिँदाखेरि आज हजुरहरूको पीडा सुनिदिने कोही छैन, बोलिदिने कोही छैन, विदेश जान बाध्य हुनुहुन्छ। नेपालका आज पत्रकारहरू तपाईँहरू पनि धेरै साथीहरू विदेश भागिसक्नुभयो, गइसक्नुभयो, आज तपाईँको सुरक्षा छैन, तपाईँको औषधिको व्यवस्था छैन, सरकारी भए नै प्राइभेट भए नै एउटा सुरक्षा एउटा पत्रकारहरूको पनि यो देशमा बाँचेर अगाडि बढ्न सक्ने एउटा अवसर छैन। आज महिलाहरू अपाङ्गता भएका व्यक्तिहरू सबै पीडितहरू आज सबै पीडै पीडामा छन् र हाम्रो पीडामा हाम्रै पैसामा रोजगज गर्ने यी नेताहरूलाई नलड्नेसम्म यिनीहरूलाई बङ्गलादेश भन्दा पनि नराम्रो हालतले काङ्ग्रेस एमाले माओवादी लगायत सम्पूर्ण अहिलेका यो गद्दारहरू जसले यो देशमाथि गद्दारी गरे, जसले यो देश डुबाए, जसले यो देशलाई संसारकै भनौँ त धनी देश कतार कोरियादेखि लिएर सबैजना खाना पुर्याउने देशलाई आज गरिब भ्रष्टाचारीहरूको देश भनेर चिनाए, आज श्रमिकहरू दासीहरूको देश भनेर चिनाए। यो देशमा अनेकौँ सम्भावना छ, लगाइदिएर के गर्छस् भनेर भन्नुभयो भने आउनुहोस् बहस गर्न, 3 वर्षमा देशको ऋण तिर्न सक्ने देश बनाउन सक्ने, शिक्षा स्वास्थ्य नीतिगत रूपमा फ्री गर्न सक्ने, यो देश संसारकै खुसी देश र धनी बनाउन सक्ने अवगत हामीमा छ, हामीले गर्न सक्छौँ। युवा पुस्ताहरू हामी कोही नेभिसन कोही वाइसे नबनौँ, अब हामी एकजुट हौँ, हामी सबैजना नेपाली हौँ, यो नेपालीको विद्रोह हो, यो युवाको विद्रोह हो, यो नागरिकको विद्रोह हो, यो किसानको विद्रोह हो, यो सहकारी पीडितदेखि यो सरकार पीडितहरूको विद्रोह हो, यो पत्रकारदेखि कर्मचारीदेखि खेलाडीदेखि कलाकारदेखि श्रमिकदेखि सबैको विद्रोह हो भन्दै सबैजनालाई भोलि 12 बजे एउटा अन्तिम मौका छ यो देश बचाउने, यो देश बनाउने। महिनाको 1,00,000 युवा बेचिरहेछन्, दिन 15 लाख आइरहेछ, दिन 21 जनाले आत्महत्या गरिरहेछ। यदि हामीले अहिले बुझ्न सकेनौँ, अहिले जुट्न सकेनौँ, अहिले उठ्न सकेनौँ भने भोलि पर्सि मौका नआउनु पनि सक्छ, 1 वर्ष ढिला गर्दा 12 लाख युवा कम हुन्छन् यो देशमा। त्यही भएर 84-84 भनेर हुँदैन, चुनाव चुनाव भनेर हुँदैन, देशमा विद्रोह आवश्यक छ, यो काङ्ग्रेस एमाले माओवादीको पतन आवश्यक छ, देश दुवैलाई लगाट्न आवश्यक छ, नेपाली जनता मिल्न आवश्यक छ, नेपाली जनता उठ्न आवश्यक छ, देशको झन्डा बोक्न आवश्यक छ र त्यसका लागि पर्यो भने हामी ज्यान लिन र ज्यान दिन पनि तयार छौँ र भोलिदेखि देशव्यापी रूपमा आन्दोलन अगाडि बढाइदिनु हुन देशका हरेक कुनाबाट नेता भ्रष्टाचारी यो चोर कर्मचारीहरू सबैलाई लखेटेर, चोर मात्र इमान्दार पनि छन्, सबैलाई लखेटेर यो देशमा सुशासन कायम गर्नेछौँ, सत्यको बाटोमा हिँड्नेछौँ, शान्तिको बाटोमा हिँड्नेछौँ, एकताको बाटोमा हिँड्नेछौँ, राष्ट्रियताको बाटोमा हिँड्नेछौँ, यो देश बचाइ छाड्नेछौँ, यो देश बनाइ छाड्नेछौँ। आज नेपाल आमामाथि बलात्कार गर्नेहरूलाई अब फाँसी दिनुपर्छ, लखेट्नुपर्छ, तयार हुन्छौँ र तयार भइदिन अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय स्वाभिमान।